नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल भाद्र महिनाको 28 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्षको सप्तमी तिथि। सप्तमी तिथि 7:12 उपरान्त अष्टमी तिथि। चन्द्रमा वृश्चिक राशिमा। इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 13 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्य बिहान 5:48 र सूर्यास्त साँझ 6:09। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भाद्र शुक्ल पक्षको अष्टमी तिथि। आजदेखि महालक्ष्मी व्रत प्रारम्भ। आजदेखि 16 दिनसम्म महालक्ष्मीको आराधना गर्दै व्रत बस्ने चलन। 16 दिनसम्म निष्ठापूर्वक लक्ष्मी माताको उपासना गरेमा धनधान्य र समृद्धि प्राप्त गर्ने धार्मिक विश्वास। थारू समुदायले अटवारी पर्व मनाए। भदौ महिनाको कृष्ण अष्टमी पछिको शुक्ल पक्षको पहिलो आइतबारका दिन थारू समुदायले यो पर्व मनाउने चलन। यो पर्वमा विशेष गरी दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै दिनभर व्रत बसी साँझपख भीमको पूजा गरी गहुँको पिठोबाट बनाइएका परिकार र फलफुल चढाई दिदीबहिनीको भाग छुट्याएर बचेको आफूले खाने चलन। मिथिलाञ्चल सहित तराई मधेसको लोकगाथा बोकेको नाच लोप हुने अवस्थामा 7औं र 8औं शताब्दीदेखि प्रचलनमा आएको मिथिला क्षेत्रका प्राचीन लोकनाच अल्लाह रुदल, राजा सलहेस, शीतवसन्त, रुनन झुना, बादशाह गोपीचन्द, कुँवर बृजमान, सुन्दर वनको सुन्दर फुल, गुगली घाट, सामा चकेवा, कमला मैया जस्ता नाच लोप बन्दै नाचहरू लोप हुन थालेपछि यससँगै सम्बन्धित कलाकारहरू पनि पलायन बन्दै। म्याग्दीका पर्यटकीय स्थल करिब 5 महिनापछि खुल्ने तयारीमा। घोडेपानी, मोहरे डाँडा, खोपारा, टोड्के, रुइसे, झाँक्री पानी, धौलागिरी र अन्नपूर्ण आधार शिविर, नार्च्याङ झरना, मायलु डाँडा लगायतका पर्यटक स्थलमा आन्तरिक पर्यटकको आगमन सुरु। दाङ देउखुरीका 2 स्वास्थ्यकर्मी कोरोना जोखिमका बेला पनि दीर्घरोगी तथा ज्येष्ठ नागरिकको घर घरमा गई निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै संक्रमणका बावजुद पनि आफ्नै घर आँगनमै स्वास्थ्यकर्मी आउँदा ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू पनि हर्षित। बाट चल्ने सिटी रिक्साले गर्दा पूर्वका सुन्दर सहरको नामले चिनेका सहरहरूको रूप बन्दै लाइसेन्स समेत नभएका चालकहरूले मुख्य सडकमै चलाउँदा दुर्घटनाको जोखिम उच्च हुनुका साथै सवारीको चाप हुने मुख्य सडकमा सिटी सफारी जथाभावी रोक्ने र ट्राफिक नियम विपरीत कुदाउने गर्दा सडक जामको समस्या झेल्नु परेको स्थानीयको भनाइ। अब समाचार विस्तारमा। आज भाद्रपदको शुक्ल अष्टमी तिथि। आजदेखि महालक्ष्मी व्रत प्रारम्भ भएको छ। आजदेखि 16 दिनसम्म महालक्ष्मीको आराधना गर्दै व्रत बस्ने चलन छ। 16 दिनसम्म धन अनि ऐश्वर्यकी देवी महालक्ष्मीको विशेष रूपले अर्चना गरी सन्ध्यामा पूजाआजा गरी एक छाक सात्विक भोजन ग्रहण गर्ने गरिन्छ। समुद्र मन्थनका क्रममा क्षीरसागरमा उत्पन्न भगवती लक्ष्मी देवी धन तथा सुन्दरताकी देवी कहलिनुहुन्छ। लक्ष्मी शब्दका सर्वप्रथम उल्लेख ऋग्वेदको पुरुष सूक्तमा भेटिन्छ। श्रेष्ठते लक्ष्मी सौषणा, हे परमेश्वर, अनन्त शोभा स्वरूप श्री र अनन्त शुभ लक्षणयुक्त लक्ष्मी दुवै हजुरको पत्नी हुन्। त्यस्तै तन्त्रागमका अनुसार सर्वोत्तम अवस्थामा विष्णु र उनको शक्ति लक्ष्मी एकै परमात्मा हुन्। विष्णु र लक्ष्मी एक आपसमा भिन्न छन्, केवल सृष्टिको समयमा मात्र भिन्न देखिन्छन् भनिएको छ। स्त्रीको 64 कला मानिएको छ। 64 कलायुक्त महिलालाई पनि लक्ष्मीको रूपमा सम्बोधन गरिन्छ। सौभाग्य, समृद्धि, सफलता, सम्पन्नता र सुन्दरताको अर्थमा पनि लक्ष्मी शब्द प्रयुक्त हुने गर्दछ। भगवती दुर्गाको 1000 नाममा एक नाम लक्ष्मी पनि हो। यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्ने बताइन्छ। धन र समृद्धिको दीर्घकालीनता मानव
सेवा र सत्कर्ममा निर्भर हुन्छ। लक्ष्मी माता पनि मानव सेवा तथा श्रममा कार्यमा प्रसन्न हुनुहुन्छ। यस व्रतका क्रममा दूध, चन्दन र दुग्धजन्य पदार्थहरूले माता लक्ष्मीको पूजन गरिन्छ। कमलको दाना भएको माला जप्दै लक्ष्मी माताको अर्चना गरिन्छ। यस दिनमा 7 मुखे रुद्राक्ष लगाउनु अत्यन्त फलदायी मानिन्छ। थारू समुदायले अटुवारी पर्व मनाएका छन्। भदौ महिनाको कृष्ण जन्माष्टमी पछिको शुक्ल पक्षको पहिलो आइतबारका दिन थारू समुदायले यो पर्व मनाउने गरेका छन्। महेन्द्र बहुमुखी क्याम्पस दाङका उपप्राध्यापक कुलवीर चौधरीका अनुसार अटुवारी पर्व थारू समुदायको माघी र दशैं पछिको ठुलो पर्व हो। दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लाका थारू समुदायले विशेष महत्त्वका साथ यो पर्व मनाउने गरेका छन्। स्थानीय सरकारहरूले अटुवारी पर्वको अवसरमा थारू समुदायलाई सार्वजनिक बिदा समेत दिने गरेको छ। यो पर्वमा विशेष गरी दाजुभाइले दिदी बहिनीको दीर्घायुको कामना गर्दै दिनभर व्रत बसी साँझपख भीमको पूजा आराधना गर्ने गर्दछन्। व्रतपछि गहुँको पिठोबाट बनाइएका परिकार र फलफुल चढाई दिदी बहिनीको भाग छुट्याएर बचेको आफूले खाने चलन छ। दिदी बहिनीका लागि छुट्याइएको भागलाई अग्रासन भनिन्छ। अग्रासन दाजुभाइले दिदी बहिनीको घरमै पुर्याइदिने गरिन्छ। अग्रासन दिएर फर्किने क्रममा दिदी बहिनीले दाजुभाइलाई मनपर्ने खानेकुरा खुवाउने र उपहार दिने चलन पनि छ। दाजुभाइले दिदी बहिनीको अटल सौभाग्यको कामना गर्दै अटुवारी पर्व मनाउने बताइन्छ। दिदी बहिनी र दाजुभाइ र छिमेकीको बीचमा माया, ममता, सद्भाव र भातृत्व जगाउने पर्वको रूपमा अटुवारीलाई लिन्छ। अटुवारीको अवसरमा लुम्बिनी प्रदेश सरकारले दाङ, बाँके र बर्दिया जिल्लामा बिदा समेत दिएको छ। त्यस्तै दाङका घोराही र तुलसीपुर उपमहानगरपालिका तथा राप्ती, दङ्गी शरण र गडुवा गाउँपालिकाले सार्वजनिक बिदा दिएका छन्। कोरोना महामारीका कारण बन्द रहेका धार्मिक तीर्थस्थल खुलेसँगै पर्यटकीय गतिविधि समेत सुरु हुन थालेको छ। विश्वका विभिन्न मुलुकसहित नेपालमा पनि नयाँ भेरिएन्ट सहितको दोस्रो चरणको कोरोना संक्रमण देखिएपछि झन्डै 5 महिनादेखि बन्द रहेका पर्यटकीय बस सेवा, धार्मिक तीर्थस्थल खुलेसँगै सुरु भएका हुन्। सरकारले दोस्रो चरणको कोरोनाको बन्द गरेको निषेधाज्ञालाई पूर्ण रूपमा हटाएसँगै देश दर्शन बस सेवा प्रणालीले स्वास्थ्य मापदण्डलाई लागू गर्दै पर्यटकीय बस सेवा सुरु गरेको छ। कोरोनाको पहिलो र दोस्रो लहरले थला परेको पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्न देश दर्शन बस सेवा प्रणालीले दिवा तथा रात्रि पर्यटक बस सेवा पुनः सुरु गरेको प्रणालीका बजार व्यवस्थापक प्रहलाद लोहनीले बताउनु भएको छ। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेर तयारी थाले पनि कोभिड-19 को बढ्दो संक्रमणका कारण उक्त कार्यक्रम स्थगन गरिएको थियो। राजधानीको मुख्य पर्यटकीय स्थल ठमेललाई लक्षित गरेर झन्डै 100 पर्यटकीय बसले सेवा प्रदान गर्दै आए पनि कोरोनाका कारण उक्त बस सेवा रोकिएका थिए। हाल काठमाडौँको 16 खुट्टे सडकमाबाट पर्यटकलाई बोकेर पर्यटक बस पोखरा, चितवन, लुम्बिनी र जनकपुर ओहोर-दोहोर गर्दै आएका छन्। मिथिलाञ्चल सहित तराई मधेसको लोकगाथा बोकेको नाच लोप हुने अवस्थामा पुगेको छ। लोकनाचहरू लोप हुन थालेपछि त्यससँग सम्बद्ध कलाकारहरू पनि पलायन हुन थालेका छन्। 7औं र 8औं शताब्दीदेखि प्रचलनमा आएको मिथिला क्षेत्रका प्राचीन लोकनाच अल्लाह, रुदल, राजा सलहेस, शीतल बसन्त, रुन्झुना, बादशाह, गोपीचन्द, कुँवर, ब्रजमान, सुन्दर वनको सुन्दर फुल, गुगली घाट, सामा चकेवा, कमला मैया जस्ता लोप हुन लागेको हो। त्यसै गरी जय विषहरा, दुलहा, दयाल सिंह, विदेशिया, दिनाभद्री, लोरिक, राजा नल, राजा हरिश्चन्द्र, सती, बिहुला, कारिक, महराई, सोखा महाजन, महराई, कारिक महाजन, अल्लाह, रुदल, झगडु, मल्ल जस्ता ऐतिहासिक नाच पनि लोप भएका छन्। यी नाचहरू लोप हुन थालेपछि यससँग सम्बन्धित कलाकारहरू पनि पलायन हुन थालेका हुन्। 10 वर्षको उमेरदेखि लोकनृत्य गर्दै आएका धनुषाको मिथिला नगरपालिका 10 का 42 वर्षीय पुनित रामले आफूले सिकाएका 20 जना कलाकार पलायन भएको बताउनु भएको छ।
कलाकारहरू पलायन भएसँगै नाच कम्पनी पनि बन्द भएका छन्। पुनितको कम्पनी पनि कलाकारको अभावका कारण बन्द भएको छ। लोक तथा पौराणिक कथामा आधारित नाचका भिडियोहरू विभिन्न माध्यमबाट बजारमा पाइन थालेकाले पनि नृत्य कम्पनी प्रभावित भएको पुनितको बुझाइ छ। उहाँका अनुसार लोक नाचहरू लोप भएपछि धनुषा जिल्लामा मात्र 100 भन्दा बढी कम्पनी बन्द भइसकेका छन्। विशेष गरी ग्रामीण क्षेत्रमा लोकप्रिय यस्ता नृत्य तत्कालीन नेकपा माओवादीको सशस्त्र आन्दोलनका बेला प्रभावित भएको हो। अहिले अक्कल झुक्कल वैवाहिक समारोहमा त्यस्ता नृत्य प्रस्तुत हुने गरेका वटेश्वर गाउँपालिकाका 5 का शान्तिपुरका जोगिन्दर महरा बताउँछन्। उनले यस्ता नाचलाई राज्यले संरक्षण गरी कलाकारलाई प्रोत्साहन हुनुपर्ने बताएका छन्। महोत्तरीको पोखरभिण्डाका रामप्रसाद पासवानले लामो समयदेखि जङ्गली बादशाह कम्पनी नामक लोकनाच देखाउने कम्पनीमा काम गरेर परिवारलाई पाल्दै आएका थिए, तर चेल नाचको माग हुन छाडेपछि उनी मजदुरी गरी परिवार पाल्न बाध्य भएका छन्। नाच कम्पनीहरू बन्द हुँदा यसमा आबद्ध कलाकारहरू रोजगारीका लागि खाडी तथा छिमेकी मुलुक भारत पलायन भएका हुन्। धनुषा हरिहरपुरका 62 वर्षीय जीव छ पासवान मिथिला क्षेत्रको ऐतिहासिक सांस्कृतिक तथा लोकगाथासँग जोडिएको 14औं शताब्दीका प्रतापी राजा सलहेश भेषमा अभिनय गर्दै आएका थिए। उनी मञ्चमा उत्रिँदा दर्शकले ताली बजाउँथे। पछिल्लो समय लोकनाचप्रति दर्शकको रुचि नभएको बताइएको छ। मिथिला संस्कृतिका लोकगाथाका नाचहरूको गाउँघरमा माग हुन छाडेकाले कलाकारहरू रोजगारीका लागि कतिपय विदेश पलायन भएका छन्। यस्ता नाचको संरक्षणमा सरकारको कुनै पहल नभएकाले कलाकारहरू कामको खोजीमा विदेशको बताइएको छ। पहिला प्रतिष्ठानका लागि पनि ठूलो रकम खर्चेर ग्रामीण क्षेत्रमा लोकनाच मञ्चन गराइन्थ्यो। पछिल्लो समय कोरोना महामारीका कारण भएको लकडाउनले यस्ता कार्यक्रमहरू हुन छाडेका छन्, जसका कारण नाच कम्पनीहरू एकपछि अर्को गर्दै बन्द हुँदै गएका छन्। विगतमा ठूलो नाम कमाएका नाच कम्पनीहरू बन्द भएपछि त्यसमा संलग्न करिब 5000 भन्दा बढी कलाकारहरू बेरोजगार भएर कामको खोजीमा विदेश पलायन भइसकेको बताइन्छ। मिथिला क्षेत्रका ग्रामीण इलाकाहरूमा लोकप्रिय रहेका यस्ता लोकनाचहरू खास गरी विवाह, शुभ कार्य, उत्सव र चाडपर्व मेलाका बेला प्रदर्शन गरिन्छ। पछिल्लो समय ग्रामीण क्षेत्रमा हुने विवाहमा मात्र लोकनाचहरूको माग आउने गरेको छ। वर्षमा 1-2 पटक मात्र लोकनाच हुने गरेकाले कलाकारहरू रोजगारीको खोजीमा पलायन भएका हुन्। ऐतिहासिक र पौराणिक कथामा आधारित लोकनाचहरू लोप हुन लागेकामा संस्कृतविदहरू समेत चिन्तित बनेका छन्। संस्कृतविद प्राध्यापक योगेन्द्र मण्डलले मिथिला क्षेत्रको सांस्कृतिक धरोहरको रूपमा रहिआएका लोकनाचहरू लोप हुनु दुःखद भएको बताउनुहुन्छ। यस्ता लोकनाचहरूको संरक्षणमा सरकारको तर्फबाट उचित कदम चालिनुपर्ने धारणा उहाँको रहेको छ। मिथिला क्षेत्रसँग जोडिएको ठाउँहरूमा पल्लवित र पुष्पित यस्ता लोकनाचको संरक्षण र सम्वर्धनमा ध्यान नदिए मिथिला संस्कृतिहरू हराउँदै जाने भएकाले सरकारले स्थानीय निकाय मार्फत बजेटको व्यवस्था गरिदिन कलाकारहरूले माग गरेका छन्। म्याग्दीका पर्यटकीय स्थल करिब 5 महिनापछि खुल्न थालेका छन्। कोरोना भाइरसको दोस्रो लहर फैलिएपछि गत वैशाख दोस्रो सातादेखि यहाँका पर्यटकीय स्थल भ्रमण गर्न रोक लगाइएको थियो। कोरोना संक्रमण कम हुँदै गएको कोरोना भाइरसको खोप पनि लगाउने क्रम चलिरहेकाले थलिएको आर्थिक गतिविधि र जनजीवनलाई सहज बनाउन पर्यटकीय स्थल खुलाइएको हो। घोडेपानी, मोहरे डाँडा, खोपारा, टोड्के, रुइसे, झाँक्रीपानी, धौलागिरी र अन्नपूर्ण आधार शिविर, नार्स्याङ झरना, मायालु डाँडा लगायतका पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको आगमन सुरु भएको छ। सिङ्गा, भुरुङ, तातोपानी, गुर्जा, ढोरपाटन, शिकार आरक्ष, गुर्जा लगायतका स्थलमा भ्रमण खुलाउन सम्बद्ध पालिका र प्रशासन कार्यालयमा अनुमति मागिएको छ। अन्नपूर्ण गाउँपालिका 6 स्थित पर्यटकीय स्थल घोडेपानीको टोल सुधार समितिका संयोजक वीरेन गबुर्जाले आन्तरिक पाहुना आउन थालेकाले आगामी असोज 1 गतेदेखि सबै पाहुनालाई भ्रमण खुला गरिने बताउनु भएको छ।
घोडेपानी पुनेहिल क्षेत्रको भ्रमणका लागि फाटफुट पाहुना पुग्न थालेका छन्। असोज 1 गतेदेखि औपचारिक रूपमै होटल र पर्यटकलाई भ्रमणका लागि खुल्ला गर्ने तयारी भइरहेको बताइएको छ। गाउँपालिकाको अर्को पर्यटक स्थल भुरुङ तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष अमृतमान शेरचनले मुस्ताङमा निषेधाज्ञा हटाइएपछि त्यहाँ जाने आउने पाहुनाका लागि पनि बाटामा पर्ने भएको होटल खुलाइने बताउनु भएको छ। काठमाडौँ पोखरा मुस्ताङमा सबै खुला भइसकेपछि पाहुना आउन थालेका छन्। अहिलेसम्म तातोपानीमा बाहिरबाट आएकालाई स्नान गर्न नदिएको र अब बन्द मात्रै गरेर नहुने भन्दै पालिका र प्रशासनसँग समन्वय गरेर खुलाउने तयारीमा रहेको बताइएको छ। तातोपानी र पुनेहिल भ्रमणमा आउने पर्यटकबाट गाउँपालिकाले ठेक्का प्रतिस्पर्धाबाट प्रवेश शुल्क उठाउने गरेको थियो। गत आर्थिक वर्ष 2077-78 प्रवेश शुल्क उठाउन नपाउँदा गाउँपालिकाको करिब 1 करोड रुपैयाँ आम्दानी गुमेको छ। यस वर्ष प्रवेश शुल्क कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा गाउँपालिकाले अझै निर्णय लिन सकेको छैन। प्राकृतिक उपचार स्थलका रूपमा परिचित बेनी नगरपालिका 4 सिंगा तातोपानी कुण्ड व्यवस्थापन समितिका सहसचिव कुमार केसीले स्नानका लागि खुल्ला गर्न नगरपालिका र प्रशासनसँग अनुमति मागेको बताउनु भएको छ। तत्कालै कोरोना विरुद्धको खोप लगाएकालाई स्नान गर्न मिल्ने गरी तातोपानी कुण्ड खुलाउन प्रस्ताव गरिएको छ। असोज कार्तिक मुख्य पर्यटकीय याम हो। पर्यटन विभागका अनुसार आगामी याममा म्याग्दी स्थित धौलागिरी हिमाल आरोहणका लागि 40 जनाले अनुमति पाइसकेका छन्। पर्यटकीय स्थल बन्द हुँदा त्यस क्षेत्रमा अर्बौं लगानी भएका होटल व्यवसायी बैंकको ऋण र ब्याज तिर्न नसकेर समस्यामा परेका होटल व्यवसायी सङ्घ म्याग्दीका अध्यक्ष बाबुराम आचार्यले बताउनु भएको छ। दाङ देउखुरी 2 का स्वास्थ्य कर्मी कोरोना जोखिमका बेला पनि दीर्घ रोगी तथा ज्येष्ठ नागरिकको घर घरमा गई निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। गरिबी तथा पैसा अभावले उपचार गराउन नसकेका दीर्घ रोगी तथा ज्येष्ठ नागरिकको निःशुल्क उपचार गर्न घर घरमै पुगेका हुन्। निःशुल्क सेवा दिन डाक्टर अच्युत रिजाल नेतृत्वको टोलीले महामारीको जटिल अवस्थामा पनि दीर्घ रोगी तथा ज्येष्ठ नागरिकलाई घर घरमै गएर सेवा दिएको हो। दाङ देउखुरीको राप्ती गाउँपालिकामा रहेको स्वास्थ्य शिक्षा सचेतना तथा स्वास्थ्य संस्थाको आयोजना रविष्ट स्वास्थ्य पोलिक्लिनिकको प्राविधिक सहयोगमा राप्ती गाउँपालिका 5 को विकट तथा पहाडी गाउँ झुल्केमा पुगेर दीर्घ रोगी तथा ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था बुझ्नका साथै निःशुल्क उपचार गरिएको हो। सिसहनिया बजारबाट झन्डै 5 किलोमिटरको दूरीमा पर्ने पहाडी गाउँ भुल्केमा कोरोना संक्रमणका बावजुद पनि आफ्नै घर आँगनमै स्वास्थ्य कर्मी आउँदा ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरू हर्षित भएका छन्। समस्या मुटुको समस्या मुटु त भड्किने अनि यहाँको पनि दुख्छ, कन्ना पनि दुख्छ। अब खुसी लागेको घरमा आएर चाहिँ जाँदा धन्यवाद। मलाई त समस्या त त्यही त मेरो त त्यही यिनी आँख लाग्दा दुख्छ नि, तिनी घोडा दुख्छ, यिनी दुख्छ, यिनी पुरै सबै दुख्छ। खुसी लागेको छ। फेरि दबाई पाम्ला हेरचाह गर्नु होला, म पनि बाँचिरहँला, मेरो जी पनि बाँचेर पनि हेर्नु होला भने अब के भन्ने। सेवा नै धर्म हो भन्ने उद्देश्यले अस्पतालसम्म पुग्न नसक्ने बिरामीलाई उनीहरूको घरमै गएर स्वास्थ्य चेक जाँच गरेको बताइएको छ। यहाँका चाहिँ ज्येष्ठ नागरिक बुवा आमाहरूलाई घर घरमा पुगेर चाहिँ उहाँहरूको रक्तचाप त्यसै गरी उहाँहरूको चाहिँ ब्लड सुगर जाँच गर्ने काम गरेका छौँ। यसको खास उद्देश्य चाहिँ जो घरबाट चाहिँ बाहिर निस्किन सक्नुहुन्न, जो स्वास्थ्य संस्थासम्म गएर चाहिँ सेवा लिन सक्नुहुन्न, त्यस्तो अशक्त असहाय वृद्ध वृद्धाहरूलाई चाहिँ घरमै पुगेर चाहिँ हामीले स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भन्ने नै हो। र हामी विगतदेखि चाहिँ यो राप्ती गाउँपालिकाको विभिन्न पहाडी क्षेत्रमा गएर चाहिँ यो अभियान सञ्चालन गरिसकेका छौँ। त्यही अनुसारको चेक जाँचहरू गर्ने, सुगर प्रेसर बिरामीहरूको हेर्ने, सबै कुरा गरेर औषधिहरूसँग प्रेसक्राइब गर्ने, लेखेर दिने काम गऱ्यौँ। यसमा चाहिँ अब जुन बुढापाका ज्येष्ठ नागरिकहरू
घरबाट चाहिँ हिँडेर अथवा पहिलो हिँड्न नसक्ने अथवा गाडी चढेरसम्म जान नसक्नेहरूलाई चाहिँ सेवा पुगेको हामीले महसुस गरेका छौँ। भौगोलिक हिसाबले पछाडि परेको ती गाउँमा स्वास्थ्य संस्था नहुँदा बिरामीहरूलाई बोकेर देउखुरीको सिसहनिया, लमही, भालुबाङ लैजानु पर्ने अवस्था छ। देशका सबै ठाउँमा प्रायः जसो स्वास्थ्य संस्था पुगिसकेको छ, तर ती गाउँमा एउटा मेडिकल समेत नहुँदा सिटामोल किन्नका लागि पनि देउखुरी जानुपर्ने बाध्यता छ। त्यसका लागि उनीहरूले स्थानीय सरकार, प्रदेश तथा केन्द्र सरकारबाट स्वास्थ्य केन्द्रको माग गरेका छन्। गाउँ गाउँमा सिंहदरबार आएको भने पनि कतिपय पहाडी तथा विकट गाउँहरूमा अहिले पनि शिक्षा, स्वास्थ्य, सडक तथा अन्य विकास पूर्वाधारबाट पछाडि परेका दाङ सहकर्मी ओम प्रकाश गुप्ताले जानकारी गराउनु भएको छ। विद्युतबाट चल्ने सिटी रिक्साले गर्दा पूर्वीका सुन्दर सहरको नामले चिनिएका सहरहरू कुरूप बन्दै गएका छन्। नियमन र नियन्त्रण गर्नुपर्ने निकायले आँखा चिम्लिँदा सहरी क्षेत्रमा सिटी सफारीले गर्दा अस्तव्यस्त बन्दै गएको हो। 2 वर्ष अघिसम्म इटहरी उपमहानगर र प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयले नियमन र व्यवस्थापन गर्दै आएकोमा केही समय पश्चात दुवै निकायले व्यवस्थापनमा चासो नदिएपछि इटहरी सहरका लागि सफारी व्यवस्थापन चुनौतीको विषय बन्न पुगेको छ। समाधानतर्फ चासो राख्ने निकायहरू मौन रहँदा सर्वसाधारणहरूले दिनहुँ शास्ति खेप्नु परिरहेको छ। लाइसेन्स समेत नभएका चालकहरूले मुख्य सडकमै चलाउँदा दुर्घटनाको जोखिम उच्च भएको छ भने सवारीको चाप हुने मुख्य सडकका सिटी सफारी जथाभावी रोक्ने र ट्राफिक नियम विपरीत कुदाउने गर्दा सडक जामको समस्या झेल्नु परेको स्थानीयको भनाइ छ। समस्या बहुत समस्या चोकमा हिँड्दाखेरि अब उतारमा आउँछ आउँदाखेरि आफ्नो ट्र्याकले आउने होइन, सही ढङ्गले आउने होइन, आफ्नो राइट जुन हिँड्नुपर्ने ट्र्याकमा हिँड्नुपर्ने त्यो ट्र्याकबाट आउँदैन, अर्कोले उछिन्छ। त्यसो हुँदाखेरि बाटो काट्ने बेलामा चाहिँ बहुत असुविधा भइरहेको हुन्छ। अब भनौँ 5-10 मिनट नै यहाँदेखि गोर्खाटीबाटतिर जानु पर्यो भनेदेखि 5-10 मिनट हामीलाई बाटो काट्नु नै टाइम लाग्छ त्यहाँ। सवारी साधनको चापले दिन प्रतिदिन सडक साँघुरो हुँदै गइरहेका बेला पछिल्लो समय भित्रिएका सिटी सफारीका कारण सडक क्षेत्रमा थप समस्या उत्पन्न भएको छ। साँघुरो र अस्तव्यस्त बन्दै गएपछि सडक व्यवस्थापनको जिम्मा पाएको ट्राफिक प्रहरीलाई पनि समस्या हुन थालेको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले गर्दा समेत चेक जाँचमा समस्या आएको प्रदेश 1 का ट्राफिक प्रहरी कार्यालय इटहरीले जानकारी दिएको छ। आवश्यकता भन्दा धेरै सफारीले गर्दा मुख्य सडकमा दुर्घटनाको जोखिम समेत बढिरहेकाले कारबाही प्रक्रिया अगाडि रहेको प्रदेश 1 का ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। हो, ट्राफिक व्यवस्थापनमा सिटी सफारीको दुर्घटनाको अभिलेख हेर्दाखेरि यो पनि निकै वृद्धि भएर गइरहेको अवस्था छ र हाइवे साँच्चै भन्नुपर्दा अलिकति लङ डिस्टेन्स र त्यस्तै सुविधाको लागि अब त निकट भविष्यमै एसियन हाइवेकै रूपमा पनि विकास भइरहेको हाइवेलाई अलिकति स्वतन्त्र रूपले आवत जावतमा सजिलो बनाउनलाई र त्यसलाई स्वतन्त्र राख्नको लागि पनि सिटी सफारीलाई चाहिँ अन्यत्रै रुट र अन्यत्रैतर्फ डाइभर्ट गरेर स्थानीयलाई पनि सुविधा र प्लस सिटी सवारीको पनि रोजीरोटीलाई हेर्नको लागि चाहिँ हो त्यस्तो अवस्था ल्याउन पाए चाहिँ यसलाई बेटर हुने थियो। रुट पाएको स्थानीय तहभन्दा बाहिर गएर यात्रु ओसार पसार गर्न पाइँदैन, तर इटहरीमा भने अन्य स्थानमा रुट पाएका सफारी खुल्लेआम कुद्ने गरेको पाइएको छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक रहेको सुनसरी सहकर्मी विनोद आचार्यले जानकारी गराउनु भएको छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भाद्र शुक्ल पक्षको अष्टमी तिथि, आजदेखि महालक्ष्मी व्रत प्रारम्भ। आजदेखि 16 दिनसम्म महालक्ष्मीको आराधना गर्दै व्रत बस्ने चलन। 16 दिनसम्म निष्ठापूर्वक लक्ष्मी माताको उपासना गरेमा धनधान्य र समृद्धि प्राप्त गर्ने धार्मिक विश्वास।
थारू समुदायले अटवारी पर्व मनाए। भदौ महिनाको कृष्ण अष्टमी पछिको शुक्ल पक्षको पहिलो आइतबारका दिन थारू समुदायले यो पर्व मनाउने चलन। यो पर्वमा विशेष गरी दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै दिनभर व्रत बसी साँझपख भीमको पूजा गरी गहुँको पिठोबाट बनाइएका परिकार र फलफुल चढाई दिदीबहिनीको भाग छुट्याएर बचेको आफूले खाने चलन। मिथिलाञ्चल सहित तराई मधेसको लोकगाथा बोकेको नाच लोप हुने अवस्थामा 7औं र 8औं शताब्दीदेखि प्रचलनमा आएको मिथिला क्षेत्रका प्राचीन लोकनाच अल्लाह रुदल, राजा सलहेस, शीतवसन्त, रुनन झुना, बादशाह गोपीचन्द, कुँवर बृजमान, सुन्दर वनको सुन्दर फुल, गुगली घाट, सामा चकेवा, कमला मैया जस्ता नाच लोप बन्दै नाचहरू लोप हुन थालेपछि यससँगै सम्बन्धित कलाकारहरू पनि पलायन बन्दै। म्याग्दीका पर्यटकीय स्थल करिब 5 महिनापछि खुल्ने तयारीमा। घोडेपानी, मोहरे डाँडा, खोपारा, टोड्के, रुइसे, झाँक्री पानी, धौलागिरी र अन्नपूर्ण आधार शिविर, नार्च्याङ झरना, मायलु डाँडा लगायतका पर्यटक स्थलमा आन्तरिक पर्यटकको आगमन सुरु। दाङ देउखुरीका 2 स्वास्थ्यकर्मी कोरोना जोखिमका बेला पनि दीर्घरोगी तथा ज्येष्ठ नागरिकको घर घरमा गई निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै संक्रमणका बावजुद पनि आफ्नै घर आँगनमै स्वास्थ्यकर्मी आउँदा ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरू पनि हर्षित। बाट चल्ने सिटी रिक्साले गर्दा पूर्वका सुन्दर सहरको नामले चिनेका सहरहरूको रूप बन्दै लाइसेन्स समेत नभएका चालकहरूले मुख्य सडकमै चलाउँदा दुर्घटनाको जोखिम उच्च हुनुका साथै सवारीको चाप हुने मुख्य सडकमा सिटी सफारी जथाभावी रोक्ने र ट्राफिक नियम विपरीत कुदाउने गर्दा सडक जामको समस्या झेल्नु परेको स्थानीयको भनाइ। समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइभ तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।